नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरुमा तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला र आज पनि मैले तपाईहरुको सामु नयाँ भिडियो लिएर आइ सकेको छु। आजको भिडियो चाहिँ बाइक र स्कूटरको रहेको छ। के कस्तो लाग्छ अन्तिम सम्म हेर्दिनु होला र के कस्तो लाग्यो भनेर तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। यस भिडियोको पहिलोमा भने अपाचे आरटिआर 160 रहेको छ। यो चाहिँ लगभग 2010 मोडलको बाइक हो। लड्चियो बागमतीको 43 रहेको छ। बाइकको अरुलुक्स हेर्न सक्नुहुन्छ, लगभग फाइन कन्डिसनमा छ। बाइकमा चाहिँ त्यस्तो टुटफुटहरू कतै पनि छैन। लुक्स पनि एकदम राम्रो रहेको छ बाइकको। लगभग दुवै टायर पनि फ्रेस नै छ। यो बाइकको इन्जिनमा चाहिँ त्यस्तो समस्याहरू केही पनि छैन। माइलेज पनि 35 प्लस नै दिन्छ भन्नुभएको छ। र त्यसै गरी उहाँले ट्याक्सहरू अप टु डेट क्लियर गरेर दिनुहुन्छ हजुरलाई। र यसको प्राइस राख्नुभएको छ उहाँले 65,000। 65,000 चाहिँ यो बाइकको राख्नुभएको छ है त। र त्यतिमा नि केही डिस्काउन्ट गर्न सकिन्छ भन्नुभएको छ। र त्यसै गरी हामीसँग ब्ल्याक एन्ड ब्लू कलरमा पल्सर 220F रहेको छ। यो चाहिँ लगभग 2021 मोडलको बाइक रहेको छ। लर्चेसको प्रदेश 3022 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, लगभग ब्रान्ड न्यू कन्डिसनमा छ। यो बाइकमा चाहिँ सिङ्गल स्क्र्याच पनि छैन है त। टायर पनि लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। यो बाइक चाहिँ अहिलेसम्म जम्मा 3,000 किलोमिटर मात्र रन भएको हो। हजुरले चाहिँ यो बाइकको सर्भिस कार्ड, वारेन्टी बुकहरू सबै पाउन सक्नुहुन्छ। र यो बाइकमा चाहिँ एक्सचेन्ज पनि एभाइलेबल छ है त। हजुरले जुनसुकै बाइक या स्कुटरसँग पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 3,00,000। 3,00,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि थोरै केही नेगोसिएल चाहिँ अवश्य गरिदिनुहुन्छ र हजुरले चाहिँ एक्सचेन्ज पनि गराउन सक्नुहुन्छ। र हामीसँग हन्डाको हर्नेट रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो। लर्चियो बागमतीको 76 रहेको छ। बाइक चाहिँ व्हाइट कलरमा रहेको छ। यो बाइकमा टुटफुटहरू कतै पनि छैन। आउटलुक्स पनि राम्रै रहेको छ यो बाइकको। साउन्ड पनि स्मुथ कन्डिसनमै छ भन्नुभएको छ। र यो बाइकको टायर पनि लगभग फ्रेस कन्डिसनमै रहेको छ। यो बाइकको अहिलेसम्म पनि सिल प्याक इन्जिन नै रहेको छ है त। र यो बाइकले चाहिँ अहिलेसम्म पनि 35-40 माइलेज दिन्छ भन्नुभएको छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस कोटेड गर्नुभएको छ 1,20,000। 1,20,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ है त। र त्यसै गरी हामीसँग हन्डाको युनिकर्न रहेको छ। यो चाहिँ 2015 मोडलको बाइक हो। लर्चियो बागमतीको 68 रहेको छ। बाइक पुरानो भए पनि एकदम राम्रो कन्डिसनमा छ। हजुरले चाहिँ यो बाइकमा त्यस्तो कुनै पनि कम्प्लेन गर्ने ठाउँ छैन भन्नुभएको छ। र यो बाइकको इन्जिन पनि एकदम राम्रो कन्डिसनमा छ, भन्नुमा स्मुथ रहेको छ। र यो बाइकको टायर पनि लगभग फ्रेस कन्डिसनमै छ। ट्याक्सहरू अप टु डेट क्लियर पाउन सक्नुहुन्छ। सिङ्गल ह्यान्डेड बाइक रहेको छ। र त्यसै गरी यो बाइकको प्राइस राख्नुभएको छ 1,00,000। 1,00,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ। र लोकेसन भने यो गोदावरीमा रहेको छ है त। र अर्को भने हामीसँग NS200 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 93 रहेको छ। बाइक हेर्न सक्नुहुन्छ, व्हाइट कलरमा रहेको छ। यो चाहिँ सिङ्गल ह्यान्डेड बाइक रहेको छ। अहिलेसम्म जम्मा यो 18,000 किलोमिटर रन मात्र भएको बाइक हो। टायर पनि लगभग फ्रेस कन्डिसनमै देखिन्छ। उहाँले चाहिँ रिसेन्टली सर्भिस गराउनु भएको रहेछ यो बाइकको। त्यही भएर खर्चहरू चाहिँ केही पनि छैन भन्नुभएको छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 2,05,000। 2,05,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ। र लिने मान्छेलाई चाहिँ 5,000-7,000 चाहिँ डिस्काउन्ट एभाइलेबल रहेको छ। र त्यसै गरी हामीसँग पल्सर 150 रहेको छ ब्लू कलरमा। यो चाहिँ लगभग 2019 मोडलको बाइक हो। लर्चेसको प्रदेश 305 रहेको छ। बाइक चाहिँ टोटली ब्रान्ड न्यू कन्डिसनमा छ। सिङ्गल ह्यान्डेड बाइक रहेको छ। ट्याक्सहरू अप टु डेट क्लियर नै छ है त यो बाइकको पनि। र यो बाइकको चाहिँ सिल प्याक इन्जिन हो भन्नुभएको छ। टायर पनि लगभग राम्रै कन्डिसनमा छ। र हजुरले चाहिँ यसको ट्याक्सहरू अप टु डेट क्लियर पाउन सक्नुहुन्छ 2078-79। र त्यसै गरी यसको प्राइस राख्नुभएको छ उहाँले 1,75,000। 1,75,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसै गरी हामीसँग बजाज डिस्कभर 125 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 92 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, राम्रो कन्डिसनमा छ। यो बाइकमा चाहिँ सिङ्गल स्क्र्याच छैन। एजेड मान्छेले चढी आइरहनु भएको रहेछ बाइक चाहिँ। र यो चाहिँ अहिलेसम्म जम्मा 17,000 किलोमिटर रन भएको बाइक हो है त। टायर पनि लगभग फ्रेस देखिन्छ। उहाँले चाहिँ रिसेन्टली चेन्ज गर्नुभएको छ। र हजुरले चाहिँ कुनै पनि मेन्टेनेन्स गर्नु पर्दैन यो बाइकमा। ओभरअल सिङ्गल ह्यान्डेड बाइक हो, भनौँ न टोटल चाहिँ A1 कन्डिसनमा छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 1,15,000। 1,15,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र अर्को भने हामीसँग स्कुटर फसिनो रहेको छ। यो चाहिँ 2018 मोडलको स्कुटर हो। स्कुटरको लर्चियो बागमतीको 97 रहेको छ। टायर चाहिँ उहाँले रिसेन्टली चेन्ज गराइदिनु भएको रहेछ यो स्कुटरको। र यसमा चाहिँ स्क्र्याचहरू कतै पनि छैन। इन्जिनको पावरदेखि लिएर पिकअप एकदम राम्रो कन्डिसनमा छ। यो चाहिँ अहिलेसम्म जम्मा 11,000 किलोमिटर मात्र रन भएको हो। उहाँले चाहिँ यसलाई सिटी युजको लागि युज गर्दै आइरहनु भएको रहेछ। र पावरदेखि लिएर पिकअप पनि एकदम राम्रो रहेको छ। र प्राइस राख्नुभएको छ उहाँले 1,35,000। 1,35,000 चाहिँ यो स्कुटरको प्राइस रहेको छ। र लोकेसन भने काठमाडौँमा रहेको छ। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। र त्यसै गरी हामीसँग हार्टफोर्ड VR रहेको छ। यो चाहिँ 2010 मोडलको बाइक हो। लर्चियो बागमतीको 42 रहेको छ। बाइक पुरानो भए पनि बाइकको इन्जिन कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ। र हजुरले चाहिँ यो डुअल डिस्क ब्रेकमा पाउन सक्नुहुन्छ। टायर पनि लगभग फ्रेस नै कन्डिसनमा छ। तत्काल हजुरले चाहिँ चेन्ज गर्नुपर्दैन
हुँदैन ओभरअल बडी पनि फ्रेस नै रहेको छ ट्याक्सहरू चाहिँ अप टु डेट क्लियर रहेको छ र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 1,25,000 1,25,000 चाहिँ यो बाइकको प्राइस रहेको छ र लोकेसन भने काठमाडौँमा रहेको छ र अर्को हेर्न सक्छौँ हामीसँग पल्सर 150 रहेको छ यो चाहिँ 2015 मोडलको बाइक हो लर्चियो बागमतीको 64 रहेको छ बाइकको आउटलुक्स पनि फाइन देखिएको छ भनौँ न कन्डिसन पनि एकदम राम्रो रहेको छ इन्जिनमा चाहिँ त्यस्तो केही पनि खर्च गर्नु पर्दैन हजुरले टायर पनि लगभग फ्रेस देखिन्छ ओभरअल बाइक एकदम राम्रो कन्डिसनमा छ ट्याक्सहरू चाहिँ हजुरले 2078 र 79 चाहिँ अप टु डेट क्लियर पाउन सक्नुहुन्छ र यो बाइकको लोकेसन भने सातो बाटोमा रहेको छ र त्यसै गरी उहाँले यसको प्राइस राख्नुभएको छ 1,15,000 1,15,000 नि केही नेगोसिएबल अवश्य गरिदिनुहुन्छ त्यसको लागि चाहिँ हजुरले पर्सनल्ली कल गर्नुहोला नम्बर चाहिँ डिस्प्लेमा रहेको छ र अर्को भने हामीसँग डट बाइकमा एसियन बिस 250 रहेको छ यो चाहिँ लगभग 2018 अन्तिमतिरको मोडलको बाइक रहेको छ लर्च यसको प्रदेश 303 रहेको छ है त बाइक चाहिँ राम्रो कन्डिसनमा छ भनौँ न सिङ्गल युज बाइक रहेको छ धेरै किलोमिटर पनि कुदेको छैन यो बाइक चाहिँ सिङ्गल युज नै बाइक हो त्यस्तो हजुरले चाहिँ टेन्सन लिनुपर्ने केही पनि अवस्था छैन तर लिने बेला चाहिँ हजुरले फुल्ली चेक गर्न चाहिँ नबिर्सिनु होला है त र यदि हजुरलाई कन्डिसनको बारेमा थाहा छैन भने हजुरले चाहिँ सोरुम कि त यसको वर्कसपमै लगेर पनि चेक गराउन सक्नुहुन्छ र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 2,95,000 2,95,000 चाहिँ यो बाइकको प्राइस रहेको छ र त्यसै गरी R15 भर्जन 3 रहेको छ यो चाहिँ 2019 मोडलको बाइक हो लर्च यसको प्रदेश 307 रहेको छ बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ भनौँ न स्क्रेचहरू यो बाइकमा कतै पनि छैन यो चाहिँ नन एबिएसमा रहेको छ लगभग यो बाइक चाहिँ अहिलेसम्म जम्मा 14,000 किलोमिटर मात्र रन भएको हो टायर चाहिँ यो स्टककै रहेको छ भनौँ न स्टकको भए पनि अझै 10,000 किलोमिटर चाहिँ आरामले कुदाउन सक्नुहुन्छ हजुरहरूले र ओभरअल बाइक राम्रो कन्डिसनमा छ भनौँ न भनेको जस्तै कन्डिसनमा रहेको छ र त्यसै गरी उहाँले यसको प्राइस राख्नुभएको छ 3,20,000 3,20,000 चाहिँ यो बाइकको प्राइस रहेको छ र त्यसमा नि नेगोसिएबल उहाँले अवश्य गरिदिनै हाल्नुहुन्छ है त सम्पर्क गर्नुहोला र अर्को भने हामीसँग एन्टर्क स्कुटर रहेको छ यो चाहिँ 2019 मोडलको स्कुटर हो लर्च यसको प्रदेश 3007 रहेको छ स्कुटर चाहिँ एकदम राम्रो कन्डिसनमा छ भनौँ न स्क्रेचहरू चाहिँ हल्का फुल्का रहेको छ तर इन्जिन चाहिँ फाइन कन्डिसनमा छ र यो चाहिँ अहिलेसम्म जम्मा जेन्युन 12,000 किलोमिटर मात्र रन भएको हो र यसको प्राइस राख्नुभएको छ उहाँले 1,65,000 1,65,000 चाहिँ यो स्कुटरको प्राइस राख्नुभएको छ र त्यसमा नि थोरै केही नेगोसिएबल चाहिँ अवश्य गरिदिनुहुन्छ र हजुरले चाहिँ यो स्कुटरको साथसाथ यसको कभर र ब्रान्ड न्यू हेलमेट पनि पाउन सक्नुहुन्छ है त आज यस भिडियोको अन्तिममा पनि बजाज V15 रहेको छ यो चाहिँ लगभग 2017 मोडलको बाइक हो बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ भनौँ न यो बाइक चाहिँ अहिले डिसकन्टिन्यू भइसकेको छ नेपालमा तर हजुरले चाहिँ यसको पार्ट्सहरू इजिली एभाइलेबल पाउन सक्नुहुन्छ भनौँ न जहाँ पनि यसको पार्ट्स एभाइलेबल हुन्छ नि र त्यसै गरी उहाँले यसको प्राइस राख्नुभएको छ 1,25,000 1,25,000 चाहिँ यो बाइकको प्राइस रहेको छ र आज यस भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मनदेखि धन्यवाद भन्न चाहन्छु र यदि हजुरले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने एउटा लाइक गरेर नबिर्सिनु होला र तपाईँहरूलाई आगामी दिनहरूमा कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यसको पनि कमेन्ट गरिदिनु होला म अवश्य त्यो बाइकको पनि ल्याउने नै छु यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।